जीवराईको इश्यूको सन्दर्भमा हामी पनि सम्बन्धित छौं किनकि सबै इश्यूको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गर्यौं रेड कर्नर नोटिस जारी गर्यौं र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौं मलेसियाले अब एउटा हामीसँग एमएलए छैन सबैको सन्धि छैन त्यो कन्डिसन अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर बन्छ जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो पनि तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपोर्टदेखि रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यो हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन किनकि बाध्य हुनु रेड कर्नर नोटिस सपोर्टदेखि सन्धि सबै किसिमका डेभलपमेन्ट इफेक्ट हामीले प्रयोग गरेका छौँ हुँदाहुँदै पनि करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन रेड कर्नर इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो फिर्ता पठाउन सक्दैन त्यस कारणले यो जघन्य खालको अपराध नभएको फाइनेन्सियल अपराध भएको कारणले ऊ बाध्य नभएको होला भन्ने छ अझै पनि हामी साइड बाई साइड मेरो तहबाट काम गर्दैछौँ मेरो चाहिँ त्यहाँ समकालिक साथीहरू हुनुहुन्छ तिनी मार्फत पनि लबिङ गर्दैछौँ त्यहाँको एम्बेसीले पनि लबिङ गरिरहेछ र माननीय उपप्रधानमन्त्रीज्यू र पूर्व गृहमन्त्रीज्यूले पनि यसमा चाहिँ प्रयास गरिरहेको आवाज हामीलाई भएको छ सम्भवतः यो छिटो आउने प्रयास होला यो कुरा जाहेर गरेँ र जुन अहिले इस्यु आएको छ यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो यस विषयमा ठाडो उजुरीको रूपमा यो इस्यु आयो दर्ता भयो तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पनि पर्ने अवस्था छैन र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामा छैन भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन यसको डिटेल कुरा भन्न जरुरी मैले यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने नत्र यसमा त्योभन्दा बढी तथ्य छैन आज यसमा विषयमा प्रवेश गरेका छौँ त्यसैमा जाउँ र अर्को एकजना व्यक्ति हामीले पक्राउ गरेर सहकारी के छ बोतल पठाएका छौँ अब आकर्षण हुने अवस्था र यो जुन सुनको अनुसन्धान नयाँ सिराबाट जाने भनेर छ आयोगले त्यो जुन किसिमको सिफारिस गरेको छ हामी छुट्टै एउटा स्ट्रक्चर फ्रेस टिम बनाएर यसमा अनुसन्धान गर्छौँ त्यहीमा जोडिएको अवस्थामा फेरि ल्याउने अवस्था होला अहिलेसम्म उहाँको त्यो विषयवस्तु जोडिएको अवस्था छैन र अर्को विषय अरू विषय पनि अब किनकि यहाँले सबैले बुझ्नुपर्छ मिडियामा आएको कुरा नै 100% सत्य भन्ने होइन त्यो हेर्से कुरा हो त्यसलाई तथ्यले पुष्टि गर्नुपर्छ प्रमाणले पुष्टि गर्नुपर्छ त्यो पुष्टि गर्ने सन्दर्भमा अर्को जुन व्यक्ति आएको छ त्यसलाई हामीले अझै पनि लिगमा लान सकेका छैनौँ हाम्रो निगरानीमा हुनुहुन्छ तर त्यसलाई प्रमाणित गर्ने तथ्य आधार हुन बित्तिकै हामी त्यसलाई प्रक्रियामा लान्छौँ मैले यसमा यति कुरा राखेँ अब यो जीवन चलाउने इस्यु आएको छ सबैतिर आएको छ अहिले एक हिसाबले भन्यो भने छानबिन आयोग पनि त्यही वरिपरि घुमिया छ हामी सरकारवाला मान्छे पनि त्यही वरिपरि घुमिया छौँ अहिले एउटा कुरा पनि त्यही वरिपरि घुमिया छ यस अहिले नेपाली सोसाइटी यस्तो भएकै कारण यसैले हो यहाँ विभिन्न मान्छेको विभिन्न किसिमका स्वार्थको कुराहरू छन् त्यसले जोडिन्छ मिडिया यति तथ्य बिना त्यसलाई सतहमा ल्याउने मान्छेको प्रतिष्ठा के हो इज्जत के हो त्यो हिसाबको ध्यान नपुऱ्याएको कारण यी समस्या आएका छन् त्यस कारणले सम्बन्धित व्यक्ति जो हो त्यो व्यक्ति पक्राउ नहुँदासम्म यी कुराहरूलाई तथ्यमा लिन सकिने अवस्था छैन त्यस कारण यस सन्दर्भमा पनि मैले यही कुरा भने ती आगले पनि केही कुराहरू सुझाएको छ र अहिले जुन यो कुरा प्रतिवेदन पनि आएको छ यी कुराहरू सतै कुरा हुन् जस्तो लाग्छ र सिडिआर कसरी गयो भन्ने कुराहरू त्यहाँ छ मैले देखेँ नि त्यो पनि त्यो सिडिआरको विषय अत्यन्त संवेदनशील विषय हो त्यो कसरी गयो कहाँबाट गयो कसले पठायो भन्ने विषयमा मेरो आन्तरिक छानबिनको विषय हुन्छ गर्छु यसमा मैले यही कुरा राख्न चाहेँ यसमा यो जग्गाको विषय बाँसबारीको इस्यु उठाएको थियो यसमा के हो त पासपोर्ट सिज यावत कुराहरू आए मैले यसैमा जोड्न चाहन्छु माननीयज्यू अहिले वर्तमान अवस्थामा प्रदेश सभाको माननीय सांसद हो यसमा हामीले जालसाजी कृत्य र ठगी शीर्षकमा हामीले मुद्दा दर्ता गरेका थियौँ यसमा चाहिँ कृत्यको चाहिँ अवस्था पनि थियो त्यस कारणले अनुसन्धान यसलाई जारी राखिरहनुपर्ने जग्गा फिर्ता गर्ने एक एउटा बाटो हो र कृत्यको कारणले फेरि यसमा अरू प्रहरी अरू चाहिँ मालपोतदेखि नापीदेखि अरू सरकार प्रहरी मतलब कर्मचारीहरू समावेश भएको कारणले यो यसको कोर्स अलग छ यो पासपोर्ट सिजको कुरा होइन यो हामीले बुझौँ र सम्मानित प्रतिनिधि सभालाई जानकारी गराएको विषय पत्र लेखेको विषय व्यापक ढङ्गले उठ्यो मिडियाले पनि उठ्यो अहिले पनि उठ्यो
हामीले स्वाभाविक रूपमा हामीले यसमा सहजीकरण गरेकै हो एक दिनमा 82 दिन चाहिँ पनि पक्राउपुर्जी जारी नगरौं तर सरकारी वकिल कार्यालयमै राखेर सरकारी वकिलको रोबर बयान चाहिँ गरौं भन्ने भइसकेपछि यो बयान गराउने भन्ने कुरा फेरि यहाँले सबैले बुझ्नुहुन्छ मैले त्यसलाई थप प्रश्न पारिन बयान गर्दाखेरि कमसेकम यो विषय केही समय त उहाँको व्यक्तिगत स्वतन्त्रताको अतिक्रमण भयो भयो नि त्यो कारणले हामी अतिरिक्त सचेत बनेर संवेदनशील बनेर संसदलाई जानकारी गराएका हौँ र पक्राउ भएको अवस्थामा पनि हामीले जानकारी गराउने कुरा मात्रै हो संसद सचिवले यसो गर उसो गर पत्र दोहोरो लेखापढी हुँदैन प्रक्रिया यही हो यसमा मैले यति मात्रै प्रश्न पाएँ पारेँ र यो अनुसन्धानको विषय कृत्यमा अहिले पनि अनुसन्धान जारी नै छ यो एक वर्षमा अनुसन्धान जारी हुन्छ यसमा हामी त्यसै यही कुरा प्रश्न गर्न चाहेँ अर्को कुरो यो पक्राउको तरिका जुन हाम्रो माननीय यो कृष्ण महाराजीको पक्राउको कुरा छ यो सुरुदेखि अनुसन्धानको क्रममा आएको विषय थियो जुन भेप केसमा पछि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा हामी संवेदनशील बन्यौँ सामान्य प्रधानमन्त्री माननीय उपप्रधानमन्त्री लगायत हामी सबै बस्यौँ कानदारमा ल्याउनुपर्छ भन्ने किसिमको हिसाबले गयौँ हामी अब उहाँको स्वास्थ्य अवस्थादेखि सबै कारणले हामी लिबरल नै हुने भनेको थियौँ तर यहाँ मैले त्यो शब्द प्रयोग गर्दिनँ हामीलाई आभास भयो आभास भएको कारण कमसेकम हामीलाई सहयोग नगर्नै हो कि त्यो अवस्था हुने हो कि अहिलेको अवस्थामा यदि त्यो सहयोग गर्न सकिने अवस्था भएन भने हामीलाई समस्या आउँछ भन्ने हिसाबले हामीले त्यो अवस्थामा ल्याएका हौँ त्यति बेला यहाँले त्यति बेला उहाँले पिएसओ र गाडी छोडेर हिँड्नु भएको छ अब योसम्मको सङ्केत गरिसके अब त्यहाँ यहाँहरूले अनुमान गर्न सकिन्छ ल्यायौँ र पछि छोड्ने विषयको कुरा किनकि धेरै कुराहरू पहिल्यै अनुसन्धान भइसकेका विषय थिए थप कुराहरू केही आयोगले औलाएका कुराहरूलाई क्लियरिफिकेसन गर्ने कुराहरू थिए त्यसलाई हामीले क्लियरिफिकेसन गऱ्यौँ र परि आएको वक्त पछि तदिमा पनि गर्न सकिने अवस्था छ त्यसलाई पनि गर्ने अवस्थामा हामी रह्यौँ र सम्मानित अदालतले पनि उहाँलाई अस्पतालमै राख उहाँको स्वास्थ्य अवस्था हेरेर अस्पतालमै राखेर चाहिँ मुद्दाको कारवाही अगाडि बढाउनु भनेको कारण र पछिल्लो अवस्थामा अलिकति हामीले अनुमान गऱ्यौँ हाम्रो हिरासतमा बस्दा बस्दै अरू घटना हुन सक्ला भन्ने हिसाबले पनि हामीले त्यो हिसाबको अनुमान गरेर हामीले यसलाई चाहिँ तारिखमा राखेर अनुसन्धान गर्ने भन्यो यसमा कुनै दबाब प्रभाव यसो र उसो भन्ने हुँदै होइन अहिले हामी त्यो यस्तो हकमा हामी लिबरल छौँ तथ्यको आधारमा अनुसन्धान गर्छौँ प्रभाव दबावको आधारमा होइन भन्ने कुरा मैले त्यो फिल गरेको छु अर्को यो यहाँले स्वाभाविक रूपमा भन्नु यो बेइज्जत गर्ने के गर्ने के गर्ने भन्ने कुराहरू छन् हाम्रो मनसाय त्यो हुँदैन वास्तवमा भन्ने हो भने सुनेर थुनेर सुन्ने भन्दा पनि सुनेर थुन्ने भन्ने कुरा नै हो हाम्रो प्रिन्सिपल यसमा हामीले विभिन्न किसिमको फिडब्याकहरू जस्तै मिडियाको कुरा होला अरू होला अरू अन्यबाट आउने सूचना कुरा यसलाई आधार मानेर मात्रै गर्छौँ अवस्था त्यो होइन अहिले पनि हाम्रो नीति मान्छेलाई डिफेम गर्ने हिसाबको अनुसन्धान हुँदैन भन्ने हिसाबको नै म मान्य सब सांसदहरूलाई जाहेर गर्न चाहन्छु